हेलो एन्ड नमस्ते एभ्रीबडी म प्रतिमा सो यदि तपाईँ चाहिँ 25,000 को प्राइसमा आउने एउटा फोन खोज्दै हुनुहुन्छ भने वी हेभ अ फोन फ्रम टेक्नो हियर यो हो टेक्नोको क्यामन 20 जसको बजार मूल्य चाहिँ 23,000 रुपियाँ पर्न जान्छ यसको 8GB ऱ्याम र 256GB स्टोरेज भेरिएन्टलाई र फर द प्राइस यहाँ चाहिँ तपाईँले AMOLED डिस्प्ले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र मिडियाटेकको Helio G85 चिपसेट पाउनुहुन्छ सो के यो फोन 25,000 मुनि एउटा उत्कृष्ट अप्सन हुन जान्छ त लेट्स फाइन्ड द्याट आउट अब एज युजुअल सुरु गरौँ यसको डिजाइनबाट नै क्यामन 20 मा चाहिँ पछाडिपट्टि एज यु क्यान सी यस्तो ज्योमेट्रिकल प्याटर्न भएको लेदर टेक्स्चर्ड फिनिश आउँछ जसलाई चाहिँ टेक्नोले लिची प्याटर्न भनेको छ र हेर्दा आई थिङ्क इट लुक्स क्वाइट युनिक अनि डिफ्रेन्ट पनि मसँग भएको यो सेरेनिटी ब्लू कलर अप्सन पनि निकै राम्रो लाग्यो मलाई हेर्दाखेरि अल्दो यो ग्लास प्यानल चाहिँ होइन मैले अघि नै भने जस्तै यो फोनको अरू कलर अप्सनमा चाहिँ फेरि ग्लास प्यानल आउँछ र तपाईँलाई ग्लास ब्याक नै चाहिन्छ भने चाहिँ यु क्यान गो फर द प्री-डन ब्ल्याक or glacier glow color options. Likewise, यो फोनको ह्यान्ड्स अन फिल पनि इट फिल्स क्वाइट नाइस विथ फ्ल्याट फ्रेम्स अगाडिपट्टि चाहिँ यस्तो न्यारो बेजल्सहरू भएको पन्च होल डिस्प्ले देख्न सक्नुहुन्छ तपाईँहरूले विच एड्स टु द एस्थेटिक्स अब डिस्प्लेको बारेमा भन्नुपर्दा चाहिँ यो एउटा 6.67 इन्चको फुल HD प्लस AMOLED प्यानल हो र अब मिड रेन्ज फोन भए पनि यु गेट 120 हर्ट्जको PWM डिमिङ यो फोनमा र TUV रेनल्यान्ड सर्टिफिकेसन पनि सो रातिको समयमा चलाउँदाखेरि चाहिँ लेस आई स्ट्रेन र हार्मफुल ब्लू लाइट फिल्टर तपाईँहरूले फिल्टर आउट भएको पाउनुहुन्छ which is great for the price अनि यो डिस्प्लेको क्वालिटी पनि नर्मल युसेजको लागि निकै राम्रो लाग्यो मलाई चाहिँ बिएट कन्टेन्ट हेर्दा अथवा सोसियल मिडिया चलाउँदा यसको आउटपुट चाहिँ पन्ची र भाइब्रेन्ट छ तर यसको 60 हर्ट्जको रिफ्रेश रेट भएको डिस्प्ले चाहिँ अलिकति खल्लो कुरा हो यो फोनको सिमिलरली प्राइस रेडमी नोट 12 4Gमा चाहिँ तपाईँले अझै स्मुदर 120 हर्ट्जको रिफ्रेश रेट पाउनुहुन्छ सो टेक्नोले चाहिँ यो फोनमा 120 हर्ट्ज और एटलिस्ट 90 हर्ट्जको रिफ्रेश रेट चाहिँ दिएको भए आइसिङ अन द केक नै हुन्थ्यो जस्तो लाग्छ मलाई अनि अर्को कुरा यहाँ चाहिँ यु गेट एन इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर जुन चाहिँ यो सेगमेन्टमा रेयर फिचर नै हो र यस्तै राम्रोसँग काम पनि गर्छ लाइकवाइज यहाँ अर्को राम्रो कुरा भनेको चाहिँ यु गेट डुअल स्टेरियो स्पिकर्स पनि यो प्राइसमा चाहिँ युजुअली सिङ्गल स्पिकर नै दिइरहेको हुन्छ कम्पनीहरूले सो दिस इज अ गुड थिङ पुरै अब क्रिस्प क्वालिटी त छैन तर एउटा मात्र स्पिकर हुनुभन्दा चाहिँ दुईटाबाट राम्रो बेस र अडियो सेपरेसन तपाईँहरूले पाउनुहुन्छ फर बेटर मल्टिमिडिया कन्जम्सन ओके अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ मिडियाटेकको Helio G85 चिप तपाईँहरूले पाउनुहुन्छ जुन चाहिँ प्राइस अनुसार एकदमै एभरेज प्रोसेसर हो तर थ्याङ्क्स टु 8GB ऱ्याम डे टु डे युसेजमा चाहिँ Helio G85 ले डिसेन्ट नै काम गर्छ यो फोनमा जे होस् फेसबुक मेसेन्जर युट्युब वाट्सएप जस्तो एपहरू चलाउँदाखेरि चाहिँ युल गेट एन गुड एक्सपिरियन्स तर प्राइस हेरिकन टेक्नोले चाहिँ यहाँ अलिकति मोर पावरफुल Helio G88 र स्न्यापड्रागन 685 दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई किनभने यो फोनको गेमिङ पर्फर्मेन्स चाहिँ त्यस्तो खासै राम्रो छैन नर्मल गेम्स जस्तै कि सबवे सर्फर टेम्पल रनहरू चाहिँ यहाँ मजाले नै चल्छ वाइल PUBG र कल अफ ड्युटी जस्तो गेम्सहरू इन्टेन्सिभली खेल्न चाहिँ यो फोनमा रेकमेन्ड गर्दिनँ क्याजुअली खेल्ने हो भने चाहिँ इट्स ओके अब यो चाहिँ अब टेक्नोको फोन भएपछि धेरै राम्रो युआई चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ एन्ड्रोइड 13 मा बेस्ड iOS 13 तपाईँहरूले यहाँ पाउनुहुन्छ र चलाउँदा चाहिँ इट्स नट ब्याड सिम्पल नै छ एज एक्सपेक्टेड एप रेकमेन्डेसन्स र ब्लोटवेयर त यो फोनमा छ बट एक्सपिरियन्स नै पुरै रुइन हुने गरी चाहिँ छ भनेर भन्न चाहिँ भन्दैन बट देन अगेन स्यामसङ र वान प्लसले दिने जस्तो रिफाइन पनि छैन यसको युआई एक्सपिरियन्स सो आई होप कि टेक्नोले यो एस्पेक्टलाई चाहिँ ओभर टाइम सुधार्दै जान्छ होला साथै टेक्नोले चाहिँ यहाँ कति वर्षको अपडेट दिने हो भनेर पनि खुलाएको चाहिँ छैन तर मोस्ट प्रोबेबली 1 वर्षभन्दा बढीको चाहिँ आउँदैन होला ओके मुभिङ अन यो फोनमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ जुन चाहिँ अब 64 मेगापिक्सलको प्राइमेरी सेन्सर हो 2 मेगापिक्सलको डेप्थ र एउटा कामै नलाग्ने QVGA सेन्सर छ यहाँ वाइल अगाडिपट्टि चाहिँ तपाईँले 32 मेगापिक्सलको सेल्फी स्न्यापर रहेको पाउनुहुन्छ सरप्राइजिङली यसको मेन क्यामेराको आउटपुट चाहिँ मलाई राम्रो लाग्यो है फोटोहरू सार्प र क्लियर आउँछ अनि कलर चाहिँ पन्ची साइडमा नै छ कहिलेकाहीँ चाहिँ रेड्स अलिकति धेरै नै बुस्टेड आउँछ तर इफ द्याट इज ओके विथ यु ओभरअल भाइब्रेन्ट फोटोज मन पराउनेहरूको लागि चाहिँ यो फोनको क्यामेरा इज मोर देन इनफ लाइकवाइज सेल्फिज पनि राम्रै खिच्छ यो फोनले स्किन टोन चाहिँ अलमोस्ट क्लोज टु नेचुरल र डिटेल्स पनि डिसेन्ट छ साथै लो लाइटिङ कन्डिसन्सको लागि LED फ्ल्यास रहेकोले नाइट टाइममा पनि डिसेन्ट सेल्फिजहरू तपाईँले फोनबाट खिच्न सक्नुहुन्छ अब पोर्ट्रेट सट्सहरू पनि दे आर नट ब्याड है ह्युमन स्किन टोनहरू चाहिँ डिसेन्ट नै आउँछ विथ गुड इमेज क्वालिटी डिटेल्स चाहिँ खासै छैन सब्जेक्टमा तर द एन्ड रिजल्ट इज एज आई सेड नट ब्याड एट अल
नाइट टाइममा चाहिँ आउटपुटहरू त्यस्तो खासै राम्रो लागेन मलाई। लेन्स फ्लेयरको एकदमै समस्या देखेँ मैले यो फोनमा, र ओभर शार्पन पनि गर्न खोजेको जस्तो देखिन्छ। कहिलेकाहीँ चाहिँ 1-2वटा राम्रो फोटो पनि आउँछ, तर रातिको टाइममा चाहिँ मोस्ट अफ द टाइम एभरेज रिजल्ट्सै छ। अब भिडियोको कुरामा चाहिँ बोथ फ्रन्ट एन्ड ब्याक क्यामेराबाट तपाईँले 2K 30 FPS सम्मको भिडियोजहरू खिच्न सक्नुहुन्छ, तर फुटेज भने चाहिँ ठिकठाक मात्र भएको पाएँ मैले। यहाँ EIS छैन, अनि स्टेबिलाइजेसन त खत्तम नै छ, र हाइलाइट अनि एक्सपोजर मेन्टेनेन्स पनि एभरेज लाग्यो मलाई। जे होस् काम चलाउ मात्र छन् भिडियोजहरू चाहिँ। लास्टली टेक्नो क्यामन 20 मा भएको 5000 mAhको ब्याट्री मजाको नै छ, 1 देखि 1.5 दिन चल्ने खालको छ मिडियम युसेजमा। चार्जिङको लागि चाहिँ यहाँ बक्समा तपाईँले 18 वाटको चार्जर पाउनुहुन्छ, तर यो फोनले चाहिँ एक्चुअलमा 33 वाटको चार्जिङ सपोर्ट गर्छ, जसले चाहिँ यो फोनलाई फुल चार्ज गर्न 2 घण्टा जति लगाउँछ। अब समग्रमा भन्नुपर्दा टेक्नो क्यामन 20 चाहिँ सरप्राइजिङली राम्रो अप्सन हो क्या यो 23,000को प्राइस रेन्जमा। यसको यो लिची प्याटर्नको डिजाइनदेखि लिएर राम्रो क्वालिटीको AMOLED डिस्प्ले र क्यामेराज अ भेरी डिसेन्ट फर द प्राइस। टेक्नोले अब सुधार्नु नै पर्ने कुरा चाहिँ सफ्टवेयर साइडमा देख्छु म, र भिडियोजमा पनि 2K अप्सन नदिएर मेबी 1080p मै राम्रो स्टेबल आउटपुट दिएको भए अझै बेटर हुन्थ्यो। बट यो फोनको चाहिँ अब मेन एस्पेक्टमा चाहिँ राम्रै काम गर्छ यसले, सो आई थिङ्क आफ्नो प्राइसको लागि चाहिँ यो एउटा डिसेन्ट अफरिङ हो। सो एभ्रीबडी, द्याट वाज अल फर दिस भिडियो। आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्सक्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।